सो हेलो एन्ड नमस्ते वेलकम टु माई युट्युब च्यानलमा हो मनोज कुमार यादव। म चाहिँ अहिले करेन्टली बिएलएलबी फोर्थ इयरमा पढ्दैछु। अलमोस्ट मेरो फोर्थ इयर सकिसक्यो। म चाहिँ चक्रवर्ती हबी एजुकेसनल एकाडेमी कलेज अफ लमा पढ्दैछु। यदि तपाईँ पनि ल पढ्दै हुनुहुन्छ या लको कोर्स गर्दै हुनुहुन्छ भने मैले मेरो जर्नीबाट सिकेको सबै टिप्स तपाईँहरूलाई दिनेछु, जसले तपाईँको ल जर्नी सजिलो हुनसक्छ। यदि तपाईँलाई आफ्नो बिएलएलबीको मतलब बिएलएलबी या ल कोर्स कुनै पनि ल कोर्सको आफ्नो जर्नी एकदम इजिली बिताउन चाहनुहुन्छ भने तपाईँलाई यो टिप्स एन्ड ट्रिक्स एकदम इम्पोर्टेन्ट हुनेछ। त्यसको लागि सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानललाई। अनि आज म चाहिँ यदि तपाईँ बिगिनर हुनुहुन्छ, प्लस टू पछि ल पढ्ने सोचमा हुनुहुन्छ भने टियुपियुकेयु कुनै पनि युनिभर्सिटीबाट पढ्न चाहनुहुन्छ भने के भन्छु भने तपाईँहरू यो जुन इन्ट्रान्स हुन्छ नि त्योभन्दा 1 महिना अगाडि मतलब 1 महिना 2 महिना अगाडि पढ्न सुरु गर्नु। तपाईँहरू सकेसम्म पहिल्यै बुक हाउसबाट तपाईँहरू बुक लिनु होला, नभए आफ्नै नजिकै बुक स्टोरबाट बुक लिन सक्नुहुन्छ। कुन फर्स्ट बुक इज नेपालको संविधान, त्यसपछि जेनरल कन्सेप्ट अफ ल, त्यसपछि क्वेसन ब्याङ्क्स,